दुई चारजना नेताहरूले मात्रै पार्टीका प्रमुखहरूले मात्रै यो संविधानलाई बनाउने कुरामा उहाँहरू आफ्नो आफ्नो अडानमा हुनुहुन्छ। साच्चीकै भन्यो भने अब राजनीतिक दलका नेताहरूले आफ्नो अडान होइन जनताका पक्षमा जनताको आवाज के हो जनताको मनसाय के हो भनेर बुझेर संविधान ल्याउनु पर्छ। हामी सबै जनताले के भन्न चाहन्छौँ भने सबैले सहमतिको बाटो खोज्नुपर्छ किनभने यो जनताहरूले मागेको मिति होइन तपाईँहरूले मागेको मिति हो। यसमा तपाईँले यो मितिसम्म सहकार्य गर्नै पर्छ र देशको लागि संविधान जारी गर्नै पर्छ। नागरिकहरूले जसरी संविधानको अपेक्षा गरेका छन् त्यसै गरी हामी संविधान जारी गर्छौँ भन्ने प्रतिबद्धता जो राजनीतिक दलले जाहेर गरेको छ त्यो सम्भावना अब छिन हुँदै गएको छ र संविधान जारी हुने अवस्था पनि देखिँदैन। केही राजनीतिक दलहरू संविधान सभाभन्दा बाहिरिएको अवस्था छ। त्यस कारणले राजनीतिक दलका नेताहरूलाई सद्बुद्धि पलाउँछ कि उहाँहरूले जे कुरा बोल्नुहुन्छ जनताको सामु त्यो कुरा पुरा गर्ने अठोट गर्नुहोस्। अरू केही गर्नु पर्दैन। एकपल्ट यी नेताले नेपाल सोच्नु पर्यो। नेताले काङ्ग्रेस सोच्नु भएन, माओवादी सोच्नु भएन, एमाले सोच्नु भएन, अरू कुनै पार्टी सोच्नु भएन। यिनीहरूले एकपल्ट नेपाल सोच्नु पर्यो। नेपाल बाँच्यो भने हामी विभिन्न पार्टी सङ्गठन गर्न सक्छौँ अनि कार्य गर्न सक्छौँ तर नेपाल रहेन भने चाहिँ हामी कहीँ पनि बाँच्न सक्दैनौँ। त्यसो हुँदा नेपाल बनाऊ। नेपालका लागि हामीले व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थ छोड्नुपर्छ। नेताहरूले त हामीलाई गाईबस्तु जस्तो नसम्झिउन्, नेपाली जनतालाई पशु जस्तो नसम्झिउन्। एकपल्ट गए भन्दैमा उनीहरूले वास्तै नगरिकन नेपाली जनतालाई के भन्छन् भने यादै नगरिकन आफ्ना आफ्ना दलको स्वार्थका लागि मात्र जो बोलिरहेछन् उनीहरूको दलको स्वार्थको मात्रै संविधान बनाउन खोजिरहेछन्। त्यो राम्रो होइन। यसले गृहयुद्ध निम्त्याउँछ, यसले राष्ट्र राष्ट्रमा विखण्डन पनि गर्ने अवस्था आउँछ। त्यस कारण उनीहरूले मिलुन्,